आज हामी केही फरक विषयमा यो भिडियो बनाउँदैछौँ। अकाउन्टेन्टहरूले अर्थात् अकाउन्टका विद्यार्थीहरूले अकाउन्टिङ इन्ट्री गर्दा हुने कन्फ्युजनको बारेमा यो भिडियो छ। यो भिडियोमा एउटा अकाउन्टिङ इन्ट्रीको सिचुएसन बनाइएको छ। त्यो सिचुएसनमा एकजना इम्प्लोइ हरिशरण अधिकारी काठमाडौँबाट विराटनगर बिजनेस प्रमोसनको लागि ट्राभल गर्दैछन् र त्यो क्रममा उनले 10,000 ट्राभल एडभान्स अफिसबाट लिएका छन् र सुरुको टिकट प्लेन टिकट अफिसले काटिदिएको छ। त्यो भ्याट सहित 6800 रुपियाँको छ। उनी विराटनगर गएर एउटा होटलमा बस्छन् जहाँ 7,000 को बिल निस्कन्छ, त्यो पनि भ्याट सहितको हो। उनको मिसेलेनियस एक्सपेन्सेस यहाँ बस्दै गर्दाखेरि 870 हुन्छ। फर्किँदाखेरि काठमाडौँ फर्किँदा 1800 रुपियाँको प्लेन टिकट काट्छन्, निकै सस्तो रहेछ। यो पनि भ्याट सहितको हो। यही समयको अन्तरालमा उनको अफिसमा स्यालेरी बुक हुन्छ 35,000 रुपियाँ। हरेक ट्राभलमा अफिसको पोलिसी अनुसार 1500 रुपियाँ ट्राभल अलाउन्स दिने रहेछ त्यो कम्पनीले। र आजको भिडियोमा यही सिचुएसनलाई अकाउन्टिङ इन्ट्री गरेर यहाँ भ्याट बिलहरू पनि छन्, इम्प्लोइलाई एडभान्स दिएको पनि छ र इम्प्लोइले त्यही एडभान्सबाट पैसा खर्च गरेको पनि छ र सँगसँगै अफिसको एक्सपेन्सेस पनि छ जुन चाहिँ इम्प्लोइसँग कनेक्टेड छैन, जुन यो 6800 र यहाँ ट्राभल अलाउन्स छ, स्यालेरी पनि छ, अथवा यसको अकाउन्टिङ कसरी राख्ने भन्ने विषयमा हामी आज यो भिडियोमा चर्चा गर्दैछौँ। यो सिचुएसनको अकाउन्टिङ इन्ट्री गरेर हरिशरण अधिकारीको लेजरमा फाइनल नेट अमाउन्ट कति हुन्छ भन्ने पनि निकाल्नु पर्नेछ र यो भ्याट बिलहरू खरिद खातामा पनि इन्ट्री हुने गरी सफ्टवेयरमा इन्ट्री गर्नुपर्नेछ। हामीले यो क्रममा यो अकाउन्टिङ इन्ट्री गर्नको लागि अकाउन्टिङ सफ्टवेयर रिगो अकाउन्टिङ लिएका छौँ। यहाँहरूले पनि आफूले प्रयोग गरिराखेको अथवा आफूलाई कन्फिडेन्ट भएको अकाउन्टिङ सफ्टवेयरमा प्रयास गर्न सक्नुहुनेछ। र रिगो अकाउन्टिङ सफ्टवेयरमै तपाईँ यो अकाउन्टिङ सिचुएसनको इन्ट्री गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्ने तरिका यो भिडियोको अन्तिममा तपाईँहरूलाई उपलब्ध गराइएको छ। अब यो सिचुएसनलाई हामी समरी बनाएको छौँ। यो प्लेन टिकट हो 2टा, त्यसपछि होटलको बिल पनि यहाँ छ र हामीले अघिको सिचुएसनलाई समरी बनायौँ। यहाँ इम्प्लोइले 10,000 रुपियाँ एडभान्स लिएको थियो अफिसबाट, त्यो अफिसको लागि रिसिभेबल हो। त्यसै गरी एयर टिकट यो अफिसले काटिदिएको टिकट थियो 6800, त्यसले गर्दाखेरि यो अफिसको खर्च भयो सिधै, इम्प्लोइसँग कुनै कनेक्सन छैन। त्यसै गरी एयर टिकट इम्प्लोइले आफै काटेको छ यो 10,000 रुपियाँ एडभान्सबाट। त्यसपछि होटल एक्सपेन्सेस गरेको छ इम्प्लोइले, यो पनि आफै पेमेन्ट गरेको हो यो 10,000 एडभान्सबाट 7,000। त्यसै गरी मिसलेनियस एक्सपेन्सेस 870 रुपियाँको, स्यालेरी छ 35,000 रुपियाँ, सँगसँगै ट्राभल अलाउन्स इम्प्लोइले पाउनुपर्नेछ 1500 रुपियाँ। र यो हामीले एक्सलमा हिसाब गर्दाखेरि इम्प्लोइले 36,170 रुपियाँ पाउनुपर्ने देखियो र यही कुरालाई अकाउन्टिङ सफ्टवेयरमा इन्ट्री गरेर यो इम्प्लोइको लेजरमा 36,170 रुपियाँ हामीले निकाल्नु पर्नेछ। ल अब सुरु गरौँ अकाउन्टिङ इन्ट्री। मैले प्रयोग गर्ने अकाउन्टिङ सफ्टवेयर रिगो ERP हो। यसमा म लगइन गर्दैछु। अब सबैभन्दा पहिले म यहाँ सिचुएसनमा भए जस्तै हाम्रो हरिशरण अधिकारी भन्ने इम्प्लोइलाई एडभान्स 10,000 रुपियाँ दिँदैछु। आउनुहोस् अकाउन्टिङ इन्ट्री गरौँ। यसमा क्रिएट न्यूमा सिधै यहाँ अदर भन्ने भित्र जेनरल पेमेन्ट छ, हामी सिधै जेनरल पेमेन्टमा जान्छौँ। यहाँ जान्छौँ, पेमेन्ट टाइपमा इम्प्लोइ सिलेक्ट गर्छौँ। इम्प्लोइको नाम म लेजर अलरेडी पहिले नै क्रिएट गरिसकेका थिएँ। रिफरेन्स मानौ ट्राभल अर्डर थियो अनि मैले यतिखेर इम्प्लोइलाई क्यासबाटै अमाउन्ट दिएँ। अब यहाँनिर 10,000 एडभान्स अमाउन्ट दियो। यति गरेर यहाँ डकुमेन्ट पनि अट्याचमेन्ट गर्न सकिन्छ। कुनै प्रोजेक्टको लागि थियो भने प्रोजेक्ट असाइन गर्न सकिन्छ। अहिलेलाई मैले यो सेभ गरेँ। अब अर्को सिचुएसन छ, यहाँ अफिसले एयर टिकट काटिदिएको छ 6800 रुपियाँको। यतिखेर मैले यहाँ एयर टिकटको भ्याट बिल त मसँग छैन, तर मैले यसको भ्याट बाहेकको पैसा निकालिदिन्छु। अब यो भ्याट आफै आइहाल्छ, यो भ्याट बाहेकको पैसा हो 6017.699। मानौ यो एयर टिकट चाहिँ बुद्ध एयरको। म यहाँनिर एक्सपेन्स बिलमा जान्छु, त्यसपछि यहाँ बुद्ध एयर ट्रान्सपोर्टेसन एक्सपेन्सेसमा सिधै राखिदिएँ मैले यसलाई। कति थियो भ्याट बाइकको अमाउन्ट 6017.699, 6800 टोटल आएको छ। यसलाई पनि मैले सेभ गरिदिएँ। अब अर्को छ, यो दुईटाको हामी इन्ट्री गरिसक्यौँ। त्यसपछि एयर टिकट यो इम्प्लोइले
सेल्फ काटेको छ। अब यहाँनिर हामीले ध्यान दिनु पुऱ्याउनुपर्छ। हामीसँग बिल छ मानौँ, हामी बिल नै इन्ट्री गरिदिँदैछौँ। यहाँ पनि भ्याट बाहेकको पैसा निकालिदिउँ। यो एयर टिकट चाहिँ इम्प्लोइले काटेको। अब यस्तो बेलामा हामी इन्ट्री गर्ने बेलामा हामीसँग बिल त हुन्छ, हामी एक्सपेन्स बिलमै जान्छौँ। यतिखेर चाहिँ हामी यहाँनिर क्रेडिटमा बिल इन्ट्री गर्छौँ। हाम्रो सप्लायर चाहिँ बुद्ध एयर थियो। बिल नम्बर यो बिल हामी क्रेडिटमा इन्ट्री गरिदिउँ। अब अर्को होटेलको बिल छ 7,000 टोटलको। यसको भ्याट बाहेकको अमाउन्ट, यसलाई पनि हामी क्रेडिटमै इन्ट्री गरिदिन्छौँ। होटेल विराट कुञ्जको बिल थियो। बिल नम्बर 1200 मानौँ। यसलाई ट्राभलिङमा हालिदिएँ मैले। र सँगसँगै अब स्टाफले गरेको मिसलेनियस एक्सपेन्सेस छ, यसको चाहिँ हामीसँग बिल छैन, यो नन भ्याट हो। बिल नभएको खर्चहरूको इन्ट्री गर्दाखेरि पनि रिगो अकाउन्टमा चाहिँ एक्सपेन्स बिलबाटै जान सक्छौँ। तर यहाँनिर चाहिँ कुनै एउटा स्पेसिफिक सप्लायर चाहिँ राख्नु हुँदैन र यहाँ भ्याटमा नो भ्याट गरिदिनुपर्छ। यति भइसकेपछि यो खरिद खातातिर टच गर्दैन। यसलाई पनि हामी क्रेडिटमै गरिदिँदैछौँ। एउटा कुनै युनिक नम्बर यसलाई दिन सकिन्छ। यसलाई चाहिँ मिसलेनियस एक्सपेन्सेसमा राखिदिउँ। अमाउन्ट कति छ? 870। अब अर्को स्यालेरी छ यहाँनिर 35,000 र ट्राभल अलाउन्स। यो दुईवटा ऊ ट्राभल गरेको भएर पर ट्राभल 1500 रुपियाँ पाउँछ। उसको स्यालेरी पनि बुक भएको छ 35,000। यो दुइटैको लागि हामी स्यालेरी बुक गर्ने रिगोमा जर्नल इन्ट्री गर्छौँ। जर्नल भाउचरमा जान्छौँ। अब यसलाई पनि सेभ गरौँ। इन्ट्रीहरू त हामीले सबै सकाइसक्यौँ। अब एउटा इन्ट्री के बाँकी छ भने यो इम्प्लोइले इम्प्लोइ एडभान्सबाट गरेको खर्चहरूलाई हामीले सिधा बिल इन्ट्री गरेका छौँ र ती बिलहरूलाई अब हामी इम्प्लोइको अकाउन्टसँग एडजस्टमेन्ट इन्ट्री गर्नुपर्नेछ। त्यसको लागि हामी फेरि जर्नल इन्ट्रीमै जान्छौँ, जर्नल भाउचर। त्यसपछि अब यहाँ हामी अकाउन्ट सेलेक्ट गर्छौँ। हामी एउटा बिल बुद्ध एयरमा बुक गरेका छौँ, अर्को बिल होटेलको नाममा छ, अर्को बिल चाहिँ क्यास एक्सपेन्सेसमा छ। सबभन्दा पहिला अकाउन्ट्स पेएबलमा हामी बुद्ध एयरलाई यहाँ हामी डेबिट गर्दैछौँ। अघि क्रेडिट थियो। बुद्ध एयरको कतिको अमाउन्ट थियो भने यो 1800 को अमाउन्ट थियो। त्यसै गरी अब हामी होटल विराट कुञ्जलाई पनि 7,000ले डेबिट गर्दैछौँ। अर्को हाम्रो क्यास एक्सपेन्स भन्ने हेडिङलाई 870 रुपियाँले डेबिट गरिदिन्छौँ। अब हामी इम्प्लोइलाई क्रेडिट गरिदिन्छौँ त्यति अमाउन्टले, उसको एडभान्स अमाउन्टलाई एडजस्ट गर्नको लागि। अब यसलाई गरिदिउँ सेभ। यो इन्ट्री पनि भयो। अब हामी हेरौँ सबैभन्दा पहिले बुद्ध एयरको अकाउन्ट निल भएको छ कि छैन। कन्ट्याक्टमा सप्लायर लेजर, बुद्ध एयरको अकाउन्ट निल छ। क्यास एक्सपेन्सेस भन्ने पनि एउटा बनाएको थियौँ, डमी हो यो, यो पनि निल छ। त्यसै गरी होटेल विराट कुञ्जको अकाउन्ट पनि निल छ हैन, हामीले कसैलाई तिर्नुपर्ने देखिएन। त्यसै गरी हाम्रो बिलहरू खरिद खाता अथवा पर्चेज बिलमा गयो कि गएन। यो रिपोर्टहरू मध्ये स्ट्याट्युटरी कम्प्लायन्स रिपोर्ट छ, त्यो मध्ये भ्याट अन पर्चेज रिपोर्ट छ। यसमा होटल विराट कुञ्जको बिल पनि आएको छ र बुद्ध एयरको बिलहरू पनि यहाँ आएको छ। त्यसपछि अब अर्को कुरा हामी हेर्छौँ फाइनली इम्प्लोइको लेजर। इम्प्लोइको लेजरमा हरिशरण अधिकारीको 36,170 रुपियाँ लेजरमा नेट ब्यालेन्स आएको छ र हाम्रो पनि यो हिसाब अनुसार उसको आउनुपर्ने अमाउन्ट 36,170 रुपियाँ नेट हो। र यो अब अफिसले हरिशरणलाई यो सबै कुराहरू एडजस्ट भइसकेपछि 36,170 रुपियाँ ब्याङ्क खातामा ट्रान्सफर गरिदिनु पर्छ। र यसै गरी तपाईँले पनि हामीले अहिले छलफल गरे अनुसारको सिचुएसनको अकाउन्टिङ ट्राई गर्नुहोला। यदि तपाईँहरूले रिगो अकाउन्टिङ सफ्टवेयरको परीक्षण प्रयोग गर्न अर्थात् रिगोको बारेमा र रिगो अकाउन्टिङ सफ्टवेयरको बारेमा
थप जानकारी लिनु परेमा रिगोको अफिसियल वेबसाइट rigonepal.com मा कन्ट्याक्ट असमा गई डेमो रिक्वेस्ट गर्न सक्नुहुनेछ र सँगसँगै यहाँ दिएका फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ, अर्थात् mail@rigonepal.com मा इमेल पनि गर्न सक्नुहुनेछ र यहाँनिरबाट रिगोमा मेसेज पनि पठाउन सक्नुहुनेछ। धन्यवाद।